नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी काउन्टेबल नाउन प्लस अ एन र समको टपिकको एक्सरसाइज गर्दैछौँ। हामीले काउन्टेबल नाउन प्लस अ एन र समको ग्रामेटिकल रुलको भिडियो गरेका छौँ। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। अब यो मैले सुरु गरेँ। वाट आर दिस थिङ्स? चुज फ्रम द बक्स एन्ड राइट अ सेन्टेन्स। यतापट्टि बक्स दिएको छ, त्यसबाट चुज गर्नु पर्यो र यहाँ लेख्नु पर्यो। सजिलो छ एकदमै। 1 मा एन इगल भनेपछि यतापट्टि बर्ड भनेर छ। इट्स अ बर्ड। ठिक छ। अब मैले एउटा के तपाईँलाई रिमाइन्ड गर्न चाहेँ भनेदेखि जब सिङ्गुलर काउन्टेबल नाउन आउँछ तब अ र एन लगाइन्छ। के त मैले लेखेँ सिङ्गुलर काउन्टेबल नाउन आउने बित्तिकै के लगाउनु त अ अथवा एन र प्लुरल काउन्टेबल नाउन आयो भनेदेखि के चाहिँ त लाउनु पर्यो भने सम नत्र पर्दैन हैन। अब व्हेन वी टक अबाउट थिङ्स इन जेनरल वी डोन्ट युज सम नत्र हामीले युज गर्छौँ है त। ओके, त्यही भन्दै मैले यो तपाईँलाई बुझाउने प्रयास गर्छु बिस्तारै जाँदाखेरि। ओके, 2 अ पिजन अ डक अ पेङ्गुइन भनेको त तिनवटा भयो भनेपछि दे आर बर्ड्स। यस्तै गरी 3 क्यारोट्स एन्ड ओनियन्स भनेपछि त प्लुरल भयो। प्लुरल भनेको मतलब दे आर, अब के हो त भेजिटेबल्स। दे आर भेजिटेबल्स। यस्तै गरी 4 अ ट्युलिप भनेको के हो त फ्लावर हो। इट इज, अब सिङ्गुलर भएपछि फ्लावर छ, अ ट्युलिप मात्रै छ नि त, अनि फ्लावरसँग के आउनु भयो अ आउने भयो। 5 अर्थ मार्स जुपिटर भनेको के हो त प्लानेट्सहरू हो नि त, प्लानेटहरू हो नि त। सो यहाँनिर प्लुरल हुने भयो। मैले के लेखेँ दे आर प्लानेट्स। अब यसमा अ अथवा एन आउने भएन किन भन्दाखेरि यो प्लुरल हो, प्लुरल काउन्टेबल नाउन। 6 चेस भनेको के हो त, यसो हेर्नुहोस् त यहाँ गेम भनेर छ त, मैले भेटाइसकेँ, मैले यसो काटेँ। इट्स अ गेम, एउटा गेम हो नि त चेस भनेको। सो इट इज अ सिङ्गुलर काउन्टेबल नाउन। 7 अ ह्यामर अ स र अ स्क्रुड्राइभर भनेको के हो टुल भनेर छ। यो त प्लुरल छ, तिनवटा छ भनेदेखि के चाहिँ लेखौँ त दे आर टुल्स। 8 द नाइल द राइन र द मेकङ। अब तिनवटा के हो त नदीहरूको नाम हो, प्लुरल रिभर्स। दे आर रिभर्स। अब मस्किटो आयो, हेर बिचरा मस्किटोलाई एक्लै राखिदिएको, एक्लै राखेपछि के हुन्छ त सिङ्गुलर हुन्छ भनेदेखि इन्सेक्ट हो नि त त्यो होइन हो। इट्स, अब इन्सेक्टसँग के आउँछ अ र एनमा, ल मलाई भन्नुहोस् त तपाईँहरू। हजुर के आउँछ अरे एन आउँछ हो, गुड। ल इट्स एन इन्सेक्ट। तल 10 मा हिन्दी अरबिक र स्वाहिली भनेको के हो त यो ल्याङ्ग्वेजहरू, भाषाहरू भनेपछि दे आर ल्याङ्ग्वेजेस। ठिक छ, दे आर ल्याङ्ग्वेजेस। अब यसपछि अर्को हेरौँ। ठिक छ, अर्कोमा के छ त भनेर भन्दाखेरि रिड एबाउट वाट दिज पिपल डु, वाट आर देयर जब, चुज फ्रम भनेको छ। अब मैले ठ्याक्कै यसको थ्योरिटिकल भिडियोमा के भनेको थिएँ त, जब तपाईँले कसैको जब भन्नुहुन्छ तब चाहिँ अ अथवा एन लगाउनुहुन्छ भनेर भनेको थिएँ। अब यहाँनिर पनि हामीले त्यसै अनुसार गर्नु पर्यो। 1 नम्बरमा के गरेको छ सरी 1 नम्बरमा के गरेको छ सारा लुक्स आफ्टर पेसेन्ट्स इन हस्पिटल। अब पेसेन्ट्सलाई हस्पिटलमा हेर्ने मान्छेलाई के भन्छ, त्यो जबलाई के भन्छ नर्स भन्छ। सी इज अ नर्स भनेर नर्सलाई काटेको छ। ओके। 2 ग्यारी वर्क्स इन अ रेस्टुरेन्ट, ही ब्रिङ्स द फुड टु द टेबल। अब खाना लिएर आइदिने मान्छे, लग्ने मान्छेलाई के भन्छ त वेटर। ही इज अ वेटर, ही इज अ वेटर। 3
जेन राइट्स आर्टिकल्स फर न्युजपेपर। अब न्युजपेपरमा आर्टिकल लेख्नेलाई के भन्छ होला त्यसको माथि हेर्नुहोस् त, जर्नलिस्ट। अब जेन भनेपछि सी इज अ जर्नलिस्ट। यसपछि फोर, केभिन वर्क्स इन अ हस्पिटल, ही अपरेट्स अन पिपल। अब मान्छेलाई अब अपरेसन गर्ने मान्छेलाई के भन्छ त, सर्जन। सर्जन छ है, ही इज अ सर्जन। 5, जोनाथन कुक्स इन अ रेस्टुरेन्ट। र खाना पकाउने मान्छेलाई के भन्छ, माथि यसो हेर्नुहोस् त ल, फर्स्टमै रहेछ सेफ भनेपछि ही इज अ सेफ। यो अको पनि ख्याल गर्नुपर्छ है, अ आउँछ कि एन आउँछ। 6, डेभ इन्स्टल्स एन्ड रिपेयर वाटर पाइप्स। अब वाटर पाइप बनाउने मान्छेलाई के भन्छ, प्लम्बर। ही इज अ प्लम्बर। 7, Anna shows visitor around her city and tells them about it। भनेपछि त के हो त, टुर गाइड हो नि त। She is a tour guide. She is a tour guide. 8, Lisa translates what people are saying from one language to another so that they can understand each other। के चाहिँ हो त, इन्टरप्रेटर। अब she is an interpreter। किन त, इन्टरप्रेटरसँग एन आउँछ है। हामीले भर्बल र कन्सोनेन्ट साउन्डको कुरा गरेका छौँ आर्टिकलको भिडियोमा। तपाईँले चाहिँ अ र एन केमा युज हुन्छ, कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले त्यो हेर्न सक्नुहुनेछ। अब यसपछि हामी जाउँ अर्कोमा के भनेको रहेछ त, विच इज राइट भनेको छ। 1 मा मोस्ट अफ माई फ्रेन्ड्स आर स्टुडेन्ट्स भनेर भनेको छ, सम स्टुडेन्टलाई काटेको छ। अब यसपछि 2 मा जाउँ, आर यु केयरफुल ड्राइभर हुन्छ कि आर यु अ केयरफुल ड्राइभर हुन्छ, आर यु अ केयरफुल ड्राइभर हुन्छ। 3, आई वेन्ट टु द लाइब्रेरी एन्ड बरोड के त, सम बुक्स। यहाँनिर त केही यो नम्बर 3 मा चाहिँ यो बुकलाई चाहिँ जेनरल कुरामा चाहिँ लेखेको छैन, त्यही भएर हामीले सम बुक्स लेख्यौँ। 4, अब यहाँनिर हेर्नुहोस् है, मार्क वर्क्स इन अ बुक सप, ही सेल्स बुक्स हुन्छ, किनकि उसको कामै बुक बेच्ने हो नि त, सो ही सेल्स बुक्स। अब तर माथि के छ त, आई वेन्ट टु द लाइब्रेरी एन्ड बरोड सम बुक्स, मैले त केही किताब मात्रै बरो गरेको हो नि त। यस्तै गरी 5, आई हेभ बिन वाकिङ फर आवर्स, आई हेभ गट सोर फिट। 6, आई डोन्ट फिल भेरी वेल, आई हेभ गट अ सोर थ्रोट, किनकि तपाईँको थ्रोट त एउटा मात्रै छ नि त, आई हेभ गट अ सोर थ्रोट। 7, वाट लभली प्लिजेन्ट भनेको छ होइन, सरी लभली प्रिजेन्ट भनेको छ। अब प्रिजेन्ट त अब तपाईँले एउटा मात्रै देखेर त वाट अ लभली प्रिजेन्ट, थ्याङ्क यू भेरी मच भन्नुहुन्छ नि त होइन, सो वाट अ लभली प्रिजेन्ट, थ्याङ्क यू भेरी मच। 8, आई मेड डट इन अ क्याफे यस्टरडे, दे वर फ्रम चाइना, मैले केही स्टुडेन्टहरूलाई भेटेँ। आई मेड स्टुडेन्ट्स इन अ क्याफे यस्टरडे। अब त्यसपछि 9, इट माई रेन, डोन्ट गो आउट विथआउट एन अम्ब्रेला। किन एन त भन्दाखेरि अम्ब्रेला भनेको काउन्टेबल हो, अनि अम्ब्रेलासँग के आउँछ त, एन आउँछ, ठिक छ। 10, पिपुल अर सम पिपुल लर्न ल्याङ्ग्वेजेस मोर इजिली देन अदर भनेपछि पिपुल हुँदैन, सम पिपुल लर्न ल्याङ्ग्वेजेस मोर इजिली देन अदर भनेको सम पिपुल बट नट अल पिपुल भनेर भनिएको हो। अब लास्ट हाम्रो छ, यो पनि गरिहालौँ होइन, गाह्रो केही छैन। सो यहाँ के छ त, पुट इन अ अर एन अर सम, तिनवटामा एउटा राख्नु पऱ्यो। वेयर नेसेसरी, अब कुनैमा नराख्न के अरे कुनैमा नराख्ने पनि हुनसक्छ, तपाईँले ग्याप पनि छोडिदिनु पर्ने हुनसक्छ, जस्तै यहाँनिर 3 मा छोडेको रहेछ, इफ नो वर्ड इज नेसेसरी लिभ द स्पेस इन टी भनेर भनेको छ। 1 मा हेरौँ त, आई हेभ सिन सम गुड मुभिज रिसेन्टली। 2,
आर यु फिलिङ अल राइट, डु यु हेभ अ हेडेक भनेर भनेको छ। 3 आई नो लट्स अफ पिपुल, मोस्ट अफ देम आर स्टुडेन्ट्स, है। अब यो चाहिँ स्टुडेन्ट इन जेनरलको कुरा गरेको भएर यहाँनिर सम नलेखेको। द 4 नम्बर हेरौँ। वेन आई वाज द चाइल्ड आई युज टु बी भेरी साई। अब चाइल्ड भनेपछि वेन आई वाज अ चाइल्ड आई युज टु बी भेरी साई। 5 द बर्ड्स, फर इक्जाम्पल द पेङ्गुइन क्यान फ्लाइ भनेपछि यहाँनिर त स्पेसिफिकमा गएको छ नि त, यहाँनिर त जेनरल बर्डको कुरा गरेको छैन। सो सम बर्ड्स फर इक्जाम्पल द पेङ्गुइन कान्ट फ्लाइ। 6 वुड यु लाइक टु बी एन एक्टर, होइन, एक्टरसँग एन आउँछ। 7 क्वेसन्स क्वेसन्स क्वेसन्स, यु आर अलवेज आस्किङ क्वेसन्स, होइन, हो यु आर अलवेज आस्किङ क्वेसन्स, यहाँनिर केही हुँदैन, अ एन्ड सम नथिङ। 8 I didn't expect to see you. What a surprise. 9 Do you like staying in the hotels? Do you like staying in hotels? मात्रै हुन्छ। 10 Tomorrow is a holiday. Some shops will be open but most of them will be closed. होइन, कुनै कुनै सप चाहिँ खुल्ला हुन्छ, कुनै कुनै चाहिँ बन्द हुन्छ, तर प्रायः चाहिँ बन्द हुन्छ भनेर भनेको छ। अब 11 दोज आर नाइस सुज, वेयर डिड यु गेट देम? दोज आर नाइस सुज, केही नै हुँदैन, वेयर डिड यु गेट देम? 12 यु निड भिसा टु भिजिट कन्ट्रिज बट नट अल अफ देम। अब भिजिट, अब यहाँनिर भिसा भनेको छ, भिसा भनेपछि सिङ्गुलर भयो। यु निड अ भिसा टु भिजिट सम कन्ट्रिज, तर सबैमा होइन, बट नट अल अफ देम। 13 केट इज, अब जब आउने बित्तिकै के भनेको थिएँ त, केट इज अ टिचर, सिङ्गुलरमा छ, बट अब यहाँ बट छैन, त्यही मैले बट भने। केट इज अ टिचर, हर प्यारेन्ट्स वेयर टिचर्स टु, यहाँनिर केही नै हुँदैन, हामीले यसको चाहिँ ग्रामेटिकल रुलको भिडियोमा यही नै कुरा गरेका छौँ। 14 आई डोन्ट बिलिभ हिम, ही इज अ लायर, ही इज अलवेज टेलिङ लाइज। ल यो यस्तो हुन्छ है। ल हामीले काउन्टेबल नाउन्स र एन र समको कुरा गऱ्यौँ। यसमा तपाईँले केही बुझ्नु भएको छैन भने हामीलाई भन्न सक्नुहुन्छ, हामी तपाईँको जिज्ञासा समस्या सल्भ गर्नको लागि खुसी हुनेछौँ। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस।